स्वास्थ्य चौकी पहिला गाविस भयो भने हाम्रो गाविस राम्रो बजार मर्जिङ बजार सानो पैसा गएर मनलालजी ए चन्द्रमा ल ओ वाङ वाङ चन्द्रमा अब हामीले चाहिँ तपाईँको त्यहाँ यसरी बाटो बनाएको त्यो वाल छ नि त्यति हो हाम्रो बाटो बसेको अरू कहीँ पनि बाटो बसेन यो बाटो चाहिँ यो वर्ष पिचको कार्यक्रम थियो त्यसरी ग्राभल पोर गरेर नालीसाली बनाएर ठिक्क गरेर यो वर्ष पिचमा लैजाने भनेर योजना थियो भने बस न सबै सिद्धि हो होइन धेरै काम कसरी बाख्रा ल्याएर जाउँ दोगरामा यो घर हो माथि लग्यो घरै लग्यो खोला छ त्यसै फुकेर घर लग्यो एउटा वडा नम्बर 8, 9, 10 र 11 चारवटा वडाको गठबन्धन झन्डै 6 किलोमिटर लगभग हामीले नापेका छैनौँ अनुमानित 6 किलोमिटर गठबन्धन 17 गतेको बाढीले 16 र 17 गतेको अञ्चल वर्षाको चाहिँ यो सबै कुरोहरू ध्वस्त भएको छ र यो कयर खोलाको तलको पुल हामीले अघि आउँदा दिएको त्यो पुलको पनि यो प्रदेशको पैसा हो प्रदेशले बनाएको त्यो पुल चाहिँ नि हामीले 18 महिनाको टाइम थियो 6 महिनामा काम सम्पन्न गर्ने भनेर मङ्सिरबाट काम सम्पन्न गरेर यही असारमा काम सिद्ध्याउने भनेर त्यो अत्यन्त फास्ट रूपमा चाहिँ नि काम गरेको थियौँ भने हामीले त्यति गऱ्यौँ भने त्यो सँगसँगै एकै दिन टेन्डर भएको कामहरूको 10% काम भएको पनि भने हामीले चाहिँ यो असार मसम्ममा सिद्ध्याउने भनेर भेदाले पनि त्यो अनुसार हामीले पनि त्यो वातावरण बनाएको पनि त्यो पुलको पनि त्यो साइडको सबै बगाएर त्यस्तै कालिकाको पुलको पनि त्यो अवस्था छ यो 4वटा वडामा सबै ठाउँमा कटान भएको छ स्वयं विका जग्गाहरू खेतीयोग्य जमिनहरू चाहिँ कटान र पुर्ने कामहरू भएर चाहिँ त्यो अवस्था स्थिति छ भने त्यस्तै अर्को तपाईँको चाहिँ धेरै कालिका नगरपालिकाको वडा नम्बर तपाईँको 1, 2, 3, 6 र 7 लुगानमा छ त्यसलाई चाहिँ यहाँ बमखोलामा डाइभर्सन गरेर हालिकन त्यहाँको बस्ती सुरक्षित छैन किन भन्दा त्यो दिन पनि त्यो पानीले गर्दा सिङ्गो तपाईँको बमखोला चाहिँ त्यो चाहिँ बस्तीमा पर्छ 5वटा वडा सबै त्यो डुबान हुन्छ अनि अब आज पैसा धन्दा खर्च हुन सक्छ किनभने खोलालाई डाइभर्सन गरेर लैजाने भनेको 700 मिटर तपाईँको चाहिँ त्यो खन्नुपर्छ भने त्यसलाई त्यही अनुसारको व्यवस्था गर्नुपर्छ भने त्यहाँदेखि करोडौँ रुपियाँ पैसाहरू चाहिँ हाम्रो अन्दाजमा
के लाग्ने चाहिँ सम्भावना देख्छौँ भने अब त्यसको हामी इस्टिमेट लगत इस्टिमेट तयार गरेपछि के छ अब यो विषयमा हामी प्रदेश सरकारले आउनु पाउँछौँ। किन भन्दा हाम्रो स्थानीय तहको तपाईँको नगरपालिकाको रकमले गर्दाखेरि चाहिँ हामीले त्यो काम गर्नु सक्दैनौँ। नभइने भएर मैले चाहिँ मुख्यमन्त्रीज्यू हुनुहुन्छ मान्यज्यू माध्यमबाट हामी चाहिँ त्यहाँ आउँछौँ र अब यो हामीले एउटा अफोर्ड पनि गरेका छौँ। तपाईँको हामी 1 वर्षभित्रमा यो जुन यो बाढीले गरेको क्षतिहरूलाई चाहिँ हामी फेरि पुनर्निर्माण गरेर जस्ताको तस्तो बनाउँछौँ भन्ने विषय मैले एउटा सङ्कल्प पनि गरेको छु नगर प्रमुख हैसियतले। त्यो हिसाबले गर्दाखेरि चाहिँ मुख्यमन्त्रीजीकोलाई पनि मैले अनुरोध गरेँ र मैले परिपत्र गर्नेको रूपमा सङ्घीय सरकार प्रदेश सरकार अनि म पुगेर सबै ठाउँ गर्ने कामहरू पनि गरेर यसो अनुगमन गर्ने अवलोकन गर्ने कामहरू पनि हामीले सबै गरिसकेका छौँ। र अहिले हामी अब तत्कालै तपाईँको अलिकति विज्ञहरूसँग बसेर परामर्श गर्छौँ। किन भन्दा यो टालटुले हामी के गर्ने भन्ने विषयमा चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ मैले मान्यज्यू हामी उहाँ त झन् अब म त 1 चोटि 2 चोटि मात्रै आएँ, उहाँ त 3 चोटि आइसक्नु भएको छ होइन। अलिकति फुर्सद हुने बित्तिकै यहाँ आइहाल्ने गर्नुहुन्छ। म चाहिँ फर्स्ट चाहिँ 17 गते बगाएर चाहिँ साइड उतारेर राखेँ भने त्यतिकै त्यहाँ पुगेर बस्यौँ। अब आउनु सक्ने मैले केही दिन पनि मुख्यमन्त्रीज्यूलाई आन्तरिक मामिला तथा कानुन मन्त्री र मुक्ति व्यवस्था कृषि सहकारी मन्त्रीसँगै भएकै बेलामा मैले प्रदेश सभा सचिवालयमै कुराकानी गरेको र पछि हामीले पत्र पनि लिएर गयौँ। खास गरिकन अहिले खोलाहरू पुल चाहिँ चारवटा पुल ठुलो एकातिर पुल अर्कोतिर भएको छ जहाँ दुईवटा हेरेका छैनौँ अझै। एउटा कालिकाको भित्र देवीटारमा छ अजिङ्गरे भन्ने ठाउँमा जहाँ एउटा घर बगाएको छ र 20वटा पङ्गुर पनि त्यहाँ बगाएको छ भने अर्को पुल है हामी जहाँ दोगरा भन्ने ठाउँबाट सिन्ती खोलामा त्यहाँ माथिपट्टि छ त्यो पनि ठुलो एकातिर पुल अर्कोतिर भएको थियो भने 2वटा हामीले हेऱ्यौँ। त्यो मध्ये 2वटा चाहिँ प्रदेश सरकारकै बजेटले बनेका हुन्। यो सिन्ती खोलाको र यो कयर खोलाको पुल। यो कयर खोलाको पुललाई थोरै किनभने काम सम्पन्न नभएको हुनाले थोरै पैसा अहिले प्रदेश सरकारबाट छ त्यतिले पुग्दैन अब किनभने धेरै छ। र अर्को अब यहाँका 20 घर र तल एउटा देवीटारको 1 घर गरेर 21 घर पूर्ण रूपले क्षति छ। अरू सामान्य क्षति त अब धेरै घरहरू छ र 1जनाको मृत्यु भएको छ भने अब बाटोको सबभन्दा बढी समस्या चाहिँ तटबन्धन समयमा भएन भने यता त अब यो सबै सिद्ध्याउने तल पनि जहाँ हामी पहिलो पुल हेऱ्यौँ त्यहाँ करिब त्यो मन्दिरदेखि तल जुनपानी बजार छ 300 घर अब अर्को बाढी आउँदा बानी स्थिति छ। यसको लागि तत्कालै कहाँबाट कसरी हुन्छ अब हामीले मात्रै सक्ने स्थिति नहुँदा केन्द्रीय सरकारसँग पनि ल्याउँदै यसलाई हल गर्न पर्ने अवस्था देखिन्छ। अर्कोतिर बुम खोलाको कुरो अघि नै गरेको जहाँ 5वटा वडा पुरै डुबाएको छ कालिकाको 1 नम्बर 2 नम्बर 3 नम्बर 6 र 7 पुरै डुबाएको छ। त्यो खोलालाई 500-600 मिटर मात्रै काटेर उता थान खोलामा मिसाउने बित्तिकै त्यसको तटबन्धन गर्नुपर्छ। त्यो भयो भने त्यहाँ एउटा कलबट बनाउनुपर्छ जहाँ काली इच्छाकामनाको बर्दास्त जानलाई एउटा कलबट बनाउने बित्तिकै त्यो खोला हामी सजिलै उता डाइभर्ट गर्न सक्छौँ। र उद्योग पर्यटन वन बालज्यूले मैले डेफुलाई भनिसकेको छु भनेर कुरो पनि गर्नुभएको छ। मलाई लाग्छ हामी अब त्यो काम चाहिँ छिटै सुरु गर्छौँ र हामीले भनेका थियौँ अब यदि सहज भएन भने हामी जनप्रतिनिधिहरू सबै त्यहीँ उठ्यौँ। अब जसरी पनि भनौँ अब हामीलाई लैजाला नि त अब क्या नि भन्नेसम्मको कुराकानी भएको छ। हाम्रो जोड खास गरिकन मेयर साहबको मेरो र मैले जिएन सरलाई पनि भनिरहेको थिएँ एकचोटि प्रत्यक्ष फिल्डमा गएर हेरिदिन पऱ्यो किनभने हामीले भन्दा कहिलेकाहीँ बढाइ चढाइ गरेर पनि भन्न सक्छौँ नि त। स्वयं नेतृत्व नै आएर मुख्यमन्त्री मन्त्रीज्यूहरूले आएर हेरिदिइसकेपछि सजिलो हुन्छ भन्ने र यो जहाँ हामी बसिरहेका छौँ यो आवासीय स्कुल बागमती प्रदेशले हाम्रो प्रदेशमा 5वटा आवासीय स्कुल बनाउने भनेकोमा एउटा यो पनि हो जहाँ चेपाङहरूको बाहुल्यता छ। चेपाङहरू अब घरबाट आएर यहाँ पढ्न सक्ने स्थिति नहुँदा यहीँ राखेर पढाउँ भन्ने सोचका साथ यो योजना अगाडि बढेको हामी सल्लाहले फेरि यहीँ राखौँ किनभने शक्तिफोन पनि हाम्रो छलफल चलेको थियो होइन यहीँ राख्नुपर्छ भनेर मेयर साहब हामी अरू साथीहरूसहित सल्लाह गरेर अहिले अब यो बाढीले यति धेरै ठुला ढुङ्गाहरू हुँदा यो कसरी भयो होला भन्ने खालको छ र यसलाई तत्काल अब कसरी नियन्त्रण गर्न सकिन्छ मुख्यमन्त्रीज्यूको आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू जो विपद व्यवस्थापनको पनि नेतृत्व हेरिरहेको हुन्छ त्यहाँबाट कति सम्भव छ
अब दाबाजीलाई त भन्नै परेन भिरपाखा सबै चिनिया हुनाले पनि यहीँ बसिया हुनाले अझ बढी उतातिर भन्दा नि यतै हो लोथरभन्दा अझ धेरै यहाँ हो जस्तो लाग्छ त्यसले गर्दा नि उहाँलाई सबै कुराहरू थाहा छ यहीँ खेलेको यहीँ राजनीति गरेको जीवन सरलाई भन्नु पनि परेन त्यो भएर यसको बारेमा अब के गर्ने अब यता हामी योजना चाहिँ मोटामोटी इस्टिमेट गर्छौँ त्यो आधारमा अब यसलाई हल गर्नको लागि पहल गरिदिनु हुनेछ भन्ने विश्वास सहित मेरो भनाइ चाहिँ पहिचान भयो प्रत्यक्ष रूपमा अब आफूले देख्नु र अरूले ल्याउनु भन्ने फरक चिज हो आज छर्लङ्ग रूपमा समस्या देखिसकेपछि यो समस्याको बारेमा चाहिँ हामी यहाँबाट फर्किसकेपछि मुख्यमन्त्रीले देखिसक्नु भएको समस्यालाई अब यो तपाईँहरूले कसरी ल्याउनु समाधान गर्ने कुरा हो यहाँ चाहिँ मन पनि वास्तवमा चाहिँ बोल्न मन पनि लागेको यो समय यस्तो देखेँ कि तपाईँको ध्वंस भएको कहीँ कतै मैले मजबङ्ग माथिको डाँडाहरू त्यो भित्र चढ्ने डाँडाहरू नि धेरै चिरे भएको छ यतापट्टिको डाँडा नि चिरे भएको छ कहीँ केही छैन यो चाहिँ तपाईँको दीर्घकालीन रूपसम्म यो समस्या हल गर्ने किसिमले पनि सोच्नुपर्छ तत्कालीन रूपमा चाहिँ अब त्यसको संरक्षण गर्ने दीर्घकालीन रूपमा चाहिँ समस्या हल गर्ने किसिमले हामी सबै राजनीतिक पार्टीको मान्छे सरकारका मान्छेहरू नगरका चाहिँ मेयरदेखि लिएर सम्पूर्ण चाहिँ टिम वडा अध्यक्ष वडा सदस्यहरू र प्रदेश सरकार अब यो सबै मिलेर जाने अब सङ्घीय सरकारसँग सबै मिलेर यो समस्या हल गर्ने जानुपर्छ भन्ने हो अब सबै अहिले तत्काल हुने कुराहरू विगत व्यवस्थापन समितिको चाहिँ हुनुहुन्छ मन्त्रीज्यू उहाँले राख्नुहुन्छ समग्र सबै कुरा मान्य मुख्यमन्त्रीले राख्नुहुन्छ मैले चाहिँ यति मात्र भने दुःख लाग्यो यस्तो कोही ठाउँमा आइपुग्यो यसमा घटना घट्ने बित्तिकै पनि हामी चाहिँ यहाँ स्थानीय प्रशासनसँग यसको नियमित सम्पर्कमा थियौँ उहाँहरूले कहाँ कहाँ के कुरा बताइरहनु भएको छ त्यहाँदेखि अहिलेसम्म दिइरहनु भएको छ प्रदेशको चाहिँ अध्यक्ष नगर मन्त्रालय घटनाको बारेमा अपडेट छ र अब यसलाई कसरी जाने भन्ने बारेमा हामीले धेरै छलफल गऱ्यौँ पटक छलफल गरेका छौँ योभन्दा अगाडि असार 1 गते आएको पालिले सिन्धुपाल्चोकको मेलम्ची हेलम्ची पाँचपोखरी इन्द्रावती लगायतका गाविसहरूमा त्यही भए प्रमाणहरू एकचोटि पुर्याएको छ यहाँ पनि त्यस्तै स्थिति हामीले देख्यौँ यो अझ झन् बस्तीहरूको यो क्षेत्रको त्यो क्षतिलाई अब कसरी यसलाई हामीले काट्न सक्छौँ भन्ने बारेमा एकपल्ट छलफल गर्नेछौँ यसलाई हामी 2 तहको कार्यक्रम प्रयोग गरेका छौँ र तत्कालको निम्ति राहत दिनुपर्छ तत्काल राहत दिनुमा हामीले बनाएका छौँ एकदम तुरुन्तै दैनिक गुजारा गर्नको निम्ति एउटा प्रकारको राहत प्याकेज बनाएका छौँ परिवार दिन सक्छौँ भनेर सङ्घीय सरकारले पनि गरिरहेको छ स्थानीय गरिरहेको होला सङ्घीय सरकारले पनि हरेक परिवार गरिरहेका छौँ सबै यहाँ सबैलाई अभिभावक छ अब यो के हुँदो रहेछ भने ठुलो घाउ भइसकेपछि सानोतिनो घाउले अलि घाउ लागेको अनुभव हुँदो रहेछ घाउ के भने जुन दिन घटना भयो पहिले सिन्धुपाल्चोकको यस्तो आयो कुरा कि सिन्धुपाल्चोक सबै दस सबै कुरा मेलम्ची बजारै गयो भन्ने कुराले अन्त सामान्य घटनाहरूलाई सबै बिर्सेको त्यो यति ठुलो घटनाहरू थियो कि हामी सबैजना त्यतातिर गयौँ र हामी निरन्तर रूपमा त्यहाँ जाने त्यहाँ सहयोगहरू बाँड्ने र दिने त्यहाँ भेटघाट गर्ने कुरालाई कन्टिन्यू हामी मन्त्रीहरू क्रमशः लगातार हामी जाउँ त्यहाँ अब यो प्राकृतिक प्रकोप भन्ने कुरालाई अब विकसित देशहरूमा त अब सङ्केत गर्न थालिसके यस्तो हुन्छ भन्ने कुरा हामी कहाँ त्यो टेक्नोलोजीसँग चाहिँ नि त्यति प्रभावकारी हुन सकेको छ बल्ल बल्ल मौसम विदहरूले अब पानी आउँछ भनेर थालेर कुरा हुन थाल्नुभयो 1-2 वर्ष अगाडिसम्म त्यस्तो पनि केही पनि मतलब होइन अब बल्ल बल्ल थोरै हुन थालेको छ अब यो आपत्ति कसरी आउँछ कहाँबाट आउँछ भन्ने कुरो कसैले थाहा नपाउने अल अफ ए सडन आकस्मिक रूपमा आउने र ठुलो झन्झनको क्षति पुर्याउने यो हाम्रो भूगोलले अहिले पनि हामीले के हेऱ्यौँ त्यहाँ भने जहाँ माथि घर छ जहाँ बाटो बनाएको छ बाटो बनाएको ठाउँदेखि सबै तल चलेको छ अनि जहाँ बाटो बनाएको छैन त्यो ठाउँ बचेको छ यसले के बुझाउँछ भने हाम्रो भूगोल यति कमजोर छ कि हामीले बाटो घाटो बनाउँछौँ हाम्रा बस्तीहरू असुरक्षित छन् अनि 4-5वटा घरहरू डाँडा बसेको हुन्छन् तिनीहरूलाई सेवा सुविधा दिनको निम्ति हामी बाटो हुन्छौँ अनि त्यही बाटोले हाम्रो सबै तहस नहस बनाउँछ यो सबै ठाउँमा त्यो रिपोर्ट आइरहेको छ त्यसैले
अब अहिले मास्टरहरू पनि त के पनि आउने ठाउँ छ सानो सानो कल्चर छ तर उनीहरूले यो खालको जस्तो बनाएको छ भनेपछि कुन बेला के हुन्छ भन्ने कुरा अहिले हाम्रो प्रविधिले हाम्रो देशको अहिलेको जो भइ पुगिसकेका छैन र यस्ता घटना कुन बेला हुन्छ भन्ने कुरा थाहा पनि हुँदैन। त्यसले गर्दाखेरि पनि आपत्ति पनि आइरहेको हुन्छ र अब यो सधैँभरि हरेक वर्ष अब कस्तो भयो भने वर्षा लागिसकेपछि डराउनु पर्ने खास भोलि बिहान के सुन्नुपर्ने भोलि कहाँको घटना आउने भोलि कतिजनाको चाहिँ के सुन्नुपर्ने भन्ने खालको हामी सधैँभरि आतङ्कित गरेर त्रासित भएर बस्नुपर्ने स्थिति हामी बुद्धिमा छ। मान्छेज्यू जानुभयो होइन कुराकानी उहाँले गर्नुभयो। अब कस्तो हुँदैछ भने प्रत्यक्ष आफ्नो आँखाले देखेपछि अलिक बढी विश्वास हुने होइन एउटा अनुभूत हुने बेलुका पनि अब यहाँको चित्र जस्तो अस्ति सिन्धुपाल्चोक गयो त्यहाँ पुल भत्केका छन् सारा कुरा भ्रष्ट छ त्यो कहिले त्यो चित्र बाहिर जाँदै जाँदैन। अब त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने अब यहाँ पनि जे देख्छ नि त्यो देखिसकेपछि हामीलाई पनि मन मस्तिष्कमा सधैँ रहिरहने यसलाई संरक्षण गर्नुपर्छ कसरी गर्ने भन्ने कुरा चिन्ता अब मैले लामो कुरा भन्दा पनि अहिले मैले के भन्न सक्छु भने अहिले इमिडिएट हामीले दिने कुरा मान्य मन्त्रीले भन्नुभयो है इमिडिएट हामीले दिन सक्ने हिजो मात्रै निर्णय गरेका छौँ हिजो मात्रै केही निर्णय गरेका छौँ प्रारम्भिक हामी यो सहयोग गर्न सक्छौँ भन्ने कुरालाई हामी निर्णय गरेका छौँ। अब यो भनेको के हो भने एकदम अल्पकालीन इमिडिएट हुन्छ नि एकदम तात्कालीनको सुरक्षाको लागि मात्रै हो। अब त्यो दीर्घकालीन रूपमा सम्भव छ दीर्घकालीन रूपमा त हामीले यसको प्लान पनि बनाउनु पऱ्यो त्यो प्लान बनाएर मात्र पनि भएन हाम्रो क्षमता प्रदेश सरकार भनेको पनि कुनै धेरै ठुलो चाहिँ के भयो त्यो पनि सङ्घीय सरकारकै सहयोगमा सङ्घीय सरकारकै अनुदानमा टिकेको होइन हाम्रो आफ्नो ओन रिसोर्स त्यति धेरै छैन। त्यसले गर्दाखेरि सङ्घीय सरकारले ठुला यस्ता प्रोजेक्टहरू कति चाहिँ सञ्चालन गर्न सक्दैन भन्ने त्यो गाह्रो छ। त्यसैले सङ्घीय सरकारसँग हामी जानैपर्छ र सङ्घीय सरकारको समेत सहयोग यसमा दिन जरुरी छ। अब अहिले हामीले गर्ने भनेको के भने जस्तो नगरपालिका प्रदेश सरकारले गर्ने भनेको इमिडिएट हामी के गर्छौँ अहिले तपाईँले भन्छ अब यो घरहरू सबै अहिले बस्न सक्ने अवस्थामा छैनन् होइन यो घरहरू सबै आदि पुरिएका छन् कोही घर स्थापित भइसकेको छ कोही बस्नु नहुन्छ। अब सबभन्दा पहिले यो बाटो घाटो खोलेर यो घरलाई बस्न हुने बनाउनु पर्छ है त्यो बस्न हुने बनाउनुको चाहिँ बाटो खोल्ने त्यसमा गोबर सोजर मेडिसिन के लगाउनुपर्छ त्यसको निमित्त हामी सहयोग गर्छौँ। हामी चाहिँ सिधै कालिका नगरपालिकामा केही पैसा हामी पठाउँछौँ र फर्स्ट प्रायोरिटी भनेको तपाईँले भइरहेको अहिले बाटो घाटो छ यसले चाहिँ खोल्ने खोलेर यसले चाहिँ बाटोलाई चाहिँ गर्ने र मान्छेलाई बस्न हुने जस्तो बनाउने है घरहरू पुगेका घरहरूलाई विकास गर्ने सहयोग गर्ने त्यो काम हाम्रो पहिलो प्राथमिकता हुन्छ। अब त्यसपछि अरू भनिहाल्नु मृतकका परिवारलाई अरू घर त्यसमा पुगेको अब चाहियो एउटा कुरो के चाहियो भने हामीलाई यथार्थ विवरण चाहिने फेरि आउँदैन कि पटक पटक फरक ढङ्गले विवरण आउने एउटाले पठाउँदा एउटा विवरण अर्कोले पठाउँदा अर्को विवरण यसमा पनि एकदमै शङ्का गर्नुपर्ने र वास्तविक विवरण चाहिँ साँच्चै के हो त कति घर यहाँ पुगेका हुन् कति घर बस्न नहुने छन् कति घर आंशिक क्षति भएका छन् आंशिक क्षति भएकालाई पनि उहाँले भन्छ हामी केही पैसा दिन्छौँ त्यसलाई मर्मत सम्हार गर्नको निमित्त पूर्ण क्षति भएकालाई पनि हामीले केही पैसा दिन्छौँ तर विवरण आउँदाखेरि चाहिँ नि यथार्थ आउनु पऱ्यो आंशिक क्षति भएका घर यति बस्नै नहुने घर यति पूर्ण क्षति भएका घर यति त्यसको मेटेरियल्स हुन्छ नि अब जस्तै यहाँ त काठका घरहरू छन् त्यो काठका घरलाई त प्रयोग गर्न सक्छौँ हामी त्यसलाई झिकेर त्यसलाई प्रयोग पनि गर्न सक्छौँ भनेपछि एउटा के बुझ्नु पऱ्यो भनेदेखि सरकारमा भनेपछि छुट्टै आउँछ जतिसक्दो बढाएर दिने भन्दा पनि सकेसम्म कम साँच्चै गर्नुपर्ने कुरा कति हो त्यो सबै यथार्थ विवरण प्राप्त भएपछि हामीले अहिले नै अब म उहाँहरूकै अगाडि हुन्छु हाम्रो मेयर साहब हुन्छु यो बाटो साटो यो घरहरू जम्मै पुगेको अब मान्छे बस्नै नहुन्छ बस्न हुने स्थिति बनाउनको निमित्त इमिडिएट केही पैसा चाहिने प्रदेश सरकारले दिन्छ उहाँले सहयोग गरेर त्यो विवरण अनुसार हाम्रो नर्म्स अनुसार हामीले गरेका निर्णय अनुसार ती सबै पाउने थप सुविधाहरू पनि हामी उपलब्ध गराउँछौँ। अहिले यति भनेको अब यो धेरै